2 नम्बर यहाँबाट म कारबाही नहोस्, मलाई भाट्टे कारबाही नगरियोस्। 2 नम्बर यो देशको अखण्डतामाथि झुन्डाइएको तरबार हो। यो देशको अखण्डतामाथि झुन्डाइएको तरबार हो, सधैँ झुन्डाइराखेको तरबार हो। र त्यो चाहिँ एउटा बार्गेनिङ चिप्स हो भारतको, दिल्लीको लागि बार्गेनिङ चिप्स हो 2 नम्बर भनेको हो। भारत यो चाहन्थ्यो, त्यसरी टुक्राउन चाहन्थ्यो, यसरी चिप्स बनाउन चाहन्थ्यो। कुनै पनि देशका कमजोर पार्टहरू हुने गर्छन्। चीनमा चाहिँ तिब्बत कमजोर पार्ट छ, इन्डियामा काश्मीर कमजोर पार्ट छ, अनि नेपालमा पनि 2 नम्बर अलिक कमजोर सफ्ट पार्ट हो। भोलि खेल्छ भनेदेखि शत्रु त्यही पार्टमा खेल्छ। त्यो पार्टसँग अर्को कुरा यहाँहरूले ख्याल गर्नुपर्ने कुरा, त्यो पार्टसँग अर्को कनेक्सन के छ, चिकन नेकको कनेक्सन छ। चिकन नेक भनेको सिलगढी करिडर जुन 22 किलोमिटरको छ। सिलगढी करिडरभन्दा माथि 8वटा प्रदेश छन्, 8वटा राज्य छन्। यति संवेदनशील छ भारतको अवस्था। हेर्नु त कुखुराको घाँटी जस्तै छ कि नक्सा हेर्नु होला। त्यो 22 किलोमिटरको जुन सिलगढी करिडर हो त्यो घाँटी मात्रै समाइदियो भने माथिल्ला 8वटा प्रदेशमा भारतको स्थल मार्ग नै छैन, जमिनबाट जाने मार्ग नै छैन। त्यति उठाइदिने हो भनेदेखि त्यो एउटा साह्रै संवेदनशील क्षेत्र छ त्यो। त्यसकारण त भुटानको जग्गा डोकलाममा आक्रमण गर्दाखेरि इन्डिया तर्सिन्छ। भुटानका मायाले होइन नि, संवेदनशील चुम्बी भ्यालीतिर सधैँ नजर लगाइरहन्छ। किन? उसको चिकन नेकको संवेदनशीलता हो। चिकन नेक फेरि त्यो सिलगढी करिडर हाम्रो इटारीभन्दा उताको भाग पर्यो, हामीसँग जोडिएको भयो। के थाहा उसलाई होला कहिले अलिकति पाक मधेसी समथर एरिया भयो भनेदेखि यसो चिकन नेक अलि ठुलो बनाउँला, संवेदनशीलता अलि कम होला भन्ने पनि उसका हिडन इन्ट्रेस्टहरू हुनसक्छ। त्यसकारण पनि हामी मधेसका मामलामा साह्रै सतर्क रहनुपर्छ। नागरिकताका सवालमा हामी साह्रै सतर्क रहनुपर्छ। यदि सतर्क रहेन भनेदेखि कुनै पनि बेला देश फिजिकरण भयो भने आश्चर्य नमानिदिनु होला। अहिले पनि नेपाल सरकारसँग सायदै रेकर्ड छैन होला कति भारतीयहरू नेपालमा छन् भनेर, सायदै छैन, रेकर्ड छैन होला। हो, हिजो गिरिजाका पाला चाहिँ हामीले 40 लाखलाई नागरिकता बाँड्यौँ। बजार पसल नागरिकता किन्न पाइने अवस्था सिर्जना गरिदिउँ। 40 लाख भारतीयहरूलाई हामीले सिधै कनिकाबाट नागरिकता बाँडिदिउँ। अहिले पनि हामी बाँड्ने भनेर फेरि यहाँ चलखेल सुरु हुन थाल्दैछ। त्यो अवस्थामा हामी सतर्क हुनुपर्छ। किनकि मैले भनिहालेँ 1 अरब जनसङ्ख्या भएको देशबाट 2% मात्र नेपाल पसिदियो भने नेपालको सार्वभौमिकता के होला, नेपालको अखण्डता के होला, नेपालको राष्ट्रियता के होला, यो बहुत कूटनीतिक पेचिलो विषय यहाँ देखा परेको छ। यसमा यहाँहरूले मनन गर्नु नै हुनेछ। त्यसपछि गएर हामी बिहारतिर जाउँ। बिहारमा पनि त्यसै गरेर हामीसँग बिहारमा 12.85 करोड 2021 को अनुसार यो जनसङ्ख्या छ भारत बिहारमा पनि 651 युपीसँग समयमा जोडिएको छ भने 601 किलोमिटर फेरि बिहारसँग जोडिएको छ। बिहार र युपी भनेका रोटन लेग अफ इन्डियाका कुहेका खुट्टा हुन्। त्यही कुहेका खुट्टा हाम्रा सिमाना भए, त्यही कुहेका खुट्टासँग हाम्रो त लेनदेन रोटी बेटी सबै त्यहाँ चल्यो। यो दुर्भाग्य हो हाम्रो लागि। अब त्यहाँबाट पनि करिब 12.5 करोड 13 करोड करिब 13 करोड जनसङ्ख्या भएको बिहारबाट 13 र 23 गरेर 33-35 करोड जनसङ्ख्या भएको दुईटा प्रान्त छन्। त्यहाँबाट 2% जनसङ्ख्या नेपाल पसिदियो भने हालत के हुन्छ? हाम्रो नेपालीत्व कहाँ रहनेछ? हाम्रो राष्ट्रियता कहाँ रहनेछ? हामी नेपाली हौँ भन्ने ठाउँ कहाँ रहनेछ? यो बढी संवेदनशील कुरा छ। यसलाई नागरिकताको बारेमा पनि कुटनीतिक किसिमले डिल गर्न आवश्यक छ। नेतृत्वले गरेको थियो। हिजो गराइसकेको थिए प्रधानमन्त्री। त्यति बेला प्रधानमन्त्री नभइरहेको बेला खड्गप्रसाद ओलीले त्यो बेला रोक्नुभएको हो। एकपटकलाई रोकेकै उहाँले, नभए गइसकेको थियो अघिल्लो पटक। तर अब पनि यो बिउतिएर आउन सक्छ। हामी यसमा चाहिँ सतर्क रहनुपर्छ। वर्तमान सरकार त सतर्क रहन्छ भनेर मैले विश्वास गर्दिनँ। तपाईँ हामीले यो आवाज निकाल्न आवश्यक छ भन्ने मलाई लाग्छ। उत्तराखण्ड छ 303, सिक्किम छ, यिनीहरूको सिक्किम वेस्ट बेङ्गाल चाहिँ 96 किलोमिटर छ, जम्मा 10 करोड छ त्यहाँको जनसङ्ख्या पनि। त्यसले त्यति धेरै डिस्टर्बेन्स हामीलाई गर्दैन। अब जनसङ्ख्यालाई हामीले हेऱ्यौँ भनेदेखि सिमानामा जोडिएका प्रान्तको जनसङ्ख्या नेपालको भन्दा 16 गुणा बढी छ। जोडिएका प्रान्तको मात्रै 30वटा प्रान्त 29वटा प्रान्तमा जोडिएका 5वटा प्रान्त हुन्। त्यही 5 प्रान्तमा 2टा प्रान्त धेरै जोडिएका। त्यहाँको जनसङ्ख्या नै 16 गुणा बढी छ नेपालको भन्दा। यो बहुत संवेदनशील कुरा हो। यो युपी र बिहारको मात्रै 12 वर्ष, युपीको 8 वर्ष, बिहारको 12 वर्ष नेपालको भन्दा जनसङ्ख्या एउटा स्टेटको 12 वर्ष। त्यसकारण सिमानामा जोडिएका
प्रान्तको कुल जनसङ्ख्याको जम्मा 7% जनसङ्ख्या मात्रै छ नेपालमा त। इन्डियाको सिमानामा जोडिएकाको जनसङ्ख्याको 7% मात्रै नेपालमा छौँ हामी। हामी यो डेमोक्रेटिक किसिमले पनि बडा भल्नरेबल अवस्थामा छौँ, किनकि समर्थक प्रभाव छ, नागरिकताका कुरा पटक पटक चलेका छन्, चोरी पैठरी चाहिँ पटक पटक चलेका छन्। कति भारतीय नेपालमा छन् लेखाजोखै छैन, कतै अहिले नै अल्पमतमा गरेका त होइनौँ हामी। एकपल्ट सोच्नु पनि बेला आएको छ, कतै अहिले नै अल्पमतमा त छैनौँ भन्नुपर्ने अवस्था पनि आएको छ। यस कुरामा कूटनीतिक किसिमले सेन्सिटिभ नेतृत्व रहन पर्छ नै। र त्यस्तै नेपाल भारतको जनसङ्ख्या अब सुरक्षा सीमाको बारेमा कुरा गरौँ। नेपाल भारतको सीमा सुरक्षा नेपालको 3 दिशामा भारत छ, 3 दिशासँग भारत नेपाल जोडिएको छ। 1751 किलोमिटर खुला सीमा छ हाम्रो, त्यो पनि कुनै भिजा नचाहिने सीमा छ। उत्तरमा चीनसँग 1414 छ, तर त्यो पनि पहाडी इलाका छ, हिमाल छ, पहाड छ, त्यसले अलिकति असहज छ। दुवै देशका लागि एउटा गजबको कुरा के छ भन्दाखेरि हामी नेपाल त भौगोलिक किसिमले हामी यस्तो लाम्चो छौँ, गोलो पनि छैनौँ, लाम्चो छौँ। लाम्चो हुनाले हामीले के गरिदिउँ त भन्दा भारत र चीनको बिचमा हामी सुरक्षा कवच भएर बसिदिएका छौँ। किनभने भारतले प्रत्येक 5 किलोमिटरमा चेकपोस्ट राखेको छ। प्रत्येक 5 किलोमिटरमा चेकपोस्ट राख्नेमा त हाम्रो 1751 किलोमिटरमा त चेकपोस्ट राख्नु परेन नि। उसको त सुरक्षा खर्च नेपालले जोगाइदिएको छ। भारतको सुरक्षा खर्च अनि नेपालभित्र चाहिँ सैनिक नै पठाएर खेल्न थाल्यो। 36 सालमा चाहिँ राजालाई साथ दियो, सूर्यबहादुर थापा अत्यन्त प्रिय मान्छे प्रधानमन्त्री बनाए। 45 सालमा हामीले निमन्त्रणै गऱ्यौँ, चन्द्रशेखरको आएर यहाँ चाक्सीबारीमा चाहिँ भाषण गरेको मैले पनि देखेको। चन्द्रशेखरलाई बोलायौँ हामीले यहाँ। अनि त्यसपछि के भयो, माओवादी उठे, माओवादीलाई 8 वर्षसम्म शरण दियो। भारतले चाहेको भएदेखि माओवादीलाई खुट्टो टेक्न नदिन सक्थ्यो, पक्रेर बुझाउन सक्थ्यो। त्यो बेला भारतले चाहिँ माओवादीलाई हतियार दिने, उक्साउने, लडाउने सम्पूर्ण गरेको माओवादीलाई गरेको भारतले हो। हाम्रो मित्र राष्ट्र, हाम्रो छिमेकी राष्ट्र, बडे भाइ हो कि छोटे भाइ हो। अस्ति त हाम्रो पूर्व प्रधानमन्त्रीले भनिदिनु बडे र छोटे हुँदैन, भाइया भाइ, भाइ भाइ बडे र छोटे हुँदैन। त्यो भन्ने हिम्मत भएको प्रधानमन्त्री त साँच्चै भन्ने इतिहासमै पहिलो होला भन्छु मैले। त्यो हिम्मत भएको, तर ऊ छोटे भाइ जहिले सिकाए बेला छोटे भाइ भन्ने चाहिँ आएर चाहिँ चन्द्रशेखर आएर चाहिँ बौद्ध ल्याइदिए, माओवादीलाई पाले, हतियार दिए, देशमा हत्या वितण्डा मच्चाए। अनि त्यसपछि 62-63 आयो। 62-63मा चाहिँ आन्दोलन भयो। आन्दोलन पनि हामीले फेरि भारतलाई निम्ता गऱ्यौँ, दिल्लीमा सम्झौता गऱ्यौँ, 12 बुँदे सम्झौता। त्यसको स्वामित्व प्रबण मुखर्जीले अल जजिरा टेलिभिजनबाट औपचारिक किसिमले लिनुभएको छ। स्वामित्व हाम्रो भएको सम्झौताको स्वामित्व अल जजिरा टेलिभिजनबाट इन्टरभ्यू दिएर प्रणब मुखर्जीले चाहिँ भारतले स्वामित्व लिएको छ। अनि भारत खेल्दैन। भारतलाई कसले बोलायो? हामीले बोलायो, बोलाउन बाध्य बोलायो। भारतले गिजोलो नेपाललाई धेरै। त्यसकारण भारतसँग हामी अल द टाइम वी हेभ टु बी भेरी मच केयरफुल, कसस। तर यहाँ समस्या के छ भन्दा भारतसँग भूधरातलका कारणले गर्दाखेरि हाम्रा धार्मिक, सांस्कृतिक, भाषिक, रहनसहनका सामिप्यताले गर्दाखेरि जुन सामिप्यता हामी चीनसँग पाउँदैनौँ। यस्तै अवस्था छ अरुणाञ्चलमा। अरुणाञ्चलमा उनीहरू चाहिँ सबै चीनसँग मिल्छ, तिब्बतसँग मिल्छ। उनीहरू वहाँ चाहिँ उनीहरूलाई छुट्टै स्ट्यापल भन्ने छुट्टै भिसा दिन्छ चीनले। अरुणाञ्चल प्रदेशका मान्छेहरूलाई छुट्टै भिसा दिन्छ चीन जानको लागि। त्यसकारण यो अवस्थामा हामी साह्रै सतर्क रहनुपर्छ। भारतसँग कूटनीतिक किसिमले सतर्क रहनुपर्छ। अब आएँ म वर्तमान कूटनीतिक अवस्थाको बारेमा। चीनको बारेमा थियो एउटा थियो, यो चाहिँ अब समय पुगेन। म कुनै कार्यक्रम चीन र नेपाल सम्बन्धको बारेमा अहिले धेरै नबोलिहालौँ। र यी कुराले गर्दा हामी भूराजनीतिक महत्त्वको ठाउँमा छौँ। यस अर्थमा छौँ कि मैले यसो भन्दा मलाई करेक्सन गरिदिनु होला। यहाँहरूले सोच्यो भन्दा अलिक फरक बोल्छु कि बोलेँ कि जस्तो लाग्छ मलाई। म 1-2 ठाउँमा बोलेँ पनि। भारतले 2-4 भैँसी खोज्दिनु, 2-4 जनालाई बाटोमा पकेट मारा गरिदिनु, सुस्ताका 2-4 बिघा जमिन चाहिँ खोज्नु, नेपालको अस्मिताको लागि खतरा त हुन् नै। त्योभन्दा संवेदनशील खतरा भनेको तिब्बत नेपालको सिमाना पर्नु पनि खतरा हो है। तिब्बतका कारणले होइन, तिब्बती जनताका कारणले होइन, तिब्बतको पोलिसीका कारणले होइन,
भू राजनीतिका कारणले गर्दा, भू सिमानाका कारणले गर्दा। किनकि जब 2030 सम्ममा चाहिँ हपकिन्स युनिभर्सिटीले प्रक्षेपण गरिसकेको छ, 2030 सम्ममा चाहिँ चाइना चाहिँ संसारको एकल ध्रुवीय देश बन्छ भनेको छ। यस जयशङ्करले बारम्बार दोहोऱ्याउँछन्। देङ साओपिङले भन्थे रे इन्डिया र चाइना मिल्यो भनेदेखि विश्वको सभ्यता एसियामा आउँछ भनेर भन्थे। बारम्बार यो अहिलेका विदेश मन्त्रीले बारम्बार उनको बोलीमा दोहोऱ्याइरहेका हुन्छन् त्यो कुरा। हुँदा पनि हो, यी दुईटा देश मिल्यो भनेदेखि त्यो सभ्यता खिचिएर, त्यो विकास खिचिएर एसिया विश्वको सेन्टर बन्छ नि। त्यसका बावजुद पनि भारतको त बुद्धि पनि छैन। हेर्नुहोस्, हिजोको त्यो अवस्थामा रसियासँग रह्यो 20 वर्षसम्म। अब पतन हुँदै गएको अमेरिकातिर गएर टाँसियो फेरि रसिया छोडेर। अहिले रसियाले पाकिस्तानलाई माया गर्दैछ, त्यसको परिणाम के हुन्छ भारतलाई थाहा छैन। भारतले पनि साह्रै त्यो क्षणिक सिँचाइको त्यति ठुलो कुटनीतिक चातुर्यता हो भन्ने भारतले पनि लाग्दैन। छुल्याइ गर्ने बडा चण्डाल, छुल्याइ गर्नको लागि, बिगार्नको लागि एकदमै चण्डाल। तर त्यति ठुलो चाहिँ दायरा त्यसको पनि हो जस्तो मलाई लाग्दैन। तैपनि चीन चाहिँ एउटा उदयमान शक्ति भएर आउँदैछ, विश्वको एउटा मात्र शक्ति बनेर आउँदैछ, विश्वको एकल ध्रुव आउँदैछ। द पावर सेन्टर इज गोइङ टु बी चेन्ज, पावर डाइनामिक्स इज गोइङ टु बी चेन्ज, एकदम चेन्ज हुँदैछ। अब चीन एउटा ठुलो च्यालेन्जको रूपमा आयो अमेरिकालाई। अमेरिका आफू मात्रै एकलौटी विश्वको शासक बनिरहेको बेला अहिले चाहिँ अमेरिकालाई यो समस्या परेको छ। त्यसकारण पनि यहाँ मैले यो डेटा लिएको थिएँ अमेरिका र उसको व्यापारको बारेमा। ठिक छ ल, यो होइन व्यापारमा पनि यहाँ 3 अरब 25 करोड, 3 अरब सम्झिएँ मैले, 3 अरब 25 करोड वार्षिक घाटा छ अमेरिकाको चिनसँगको व्यापारमा। 3 अरब 25 करोड डलर घाटा खाएको छ चिनसँग व्यापार गर्दाखेरि। चिनले 70% दरले वृद्धि गरिरहेको छ, भारतले 7.5% वृद्धि गरेको छ। वृद्धि दर हेरियो भने पनि चीन चाहिँ त्यसरी अगाडि बढेको छ। यो लक्षण त धेरै माथि पुग्ने लक्षण हो। त्यसकारण चीनसँग अमेरिका डराएको छ। अमेरिका डराउनु, पश्चिमाहरू डराइरहेका छन्। पश्चिमाहरू डराएपछि उनको टार्गेट बनेको चीन बनेको छ। चीन टार्गेट बनेको हुँदा अब चीनलाई गिजल्ने कहाँ त भन्दाखेरि जुन सफ्ट पार्ट छ त्यसलाई गिजल्ने हो। त्यो भनेको नेपालमा मधेसी उचाल्ने हो, चीनमा चाहिँ दलाइ लामा उचाल्ने हो, सफ्ट पार्टलाई समात्ने हो। सफ्ट पार्ट भनेको तिब्बतलाई पश्चिमाले र अमेरिकाले गिजल्न चाहन्छ। त्यो गिजल्ने कहाँबाट त भन्दा चीनसँग सिमाना जोडिएका 14वटा राष्ट्र छन्। 14वटा राष्ट्रमा नेपाल मात्रै एउटा राष्ट्र जहाँ अस्थिर छ, अरू देश चाहिँ वेल सेटअप छ, यो सेटअपमा छन्, त्यहाँ बाह्य चलखेल हुन सक्दैन। त्यसकारण नेपाल विल बी द भेरी गुड चेस बोर्ड फर द वेस्टर्नर्स। यो चेस बोर्ड हो, यहाँबाट गोटी चाल्न सजिलो छ उसलाई। त्यसो भएको त ऊ नेपाल पस्न चाहन्छ। अहिले एमसिसीमा हामी डराउनु पर्ने कारण पनि कतै चीन केन्द्रित त होइन भनेदेखि अमेरिकाले बुट आएर बजारिने भन्ने कुरो होइन। 49 देशमा लागू गरिसक्यो, कहीँ पनि बुट बजारेको छैन। मङ्गोलिया जस्तो देश जो चाहिँ चीन र रसियाको प्रत्यक्ष प्रभावमा परेको मङ्गोलियाले दोस्रो पटक लिएको छ। इन्डोनेसियाले तेस्रो पटक लिइसक्यो। हो, ती 3टा फेलियर भयो। श्रीलङ्कामा फेलियर भयो, मस्ताकरमा फेलियर भयो, मालीमा फेलियर भयो। ती 3टा भनेको चाहिँ सैनिक कुगुलका कारणले, राजनीति परिवर्तनका कारणले फेल भएको हुन्। यताको चाहिँ कृषि जमिनका कारणले गर्दा यो चाहिँ फेल अलि छुट्टै हो। जम्मा 3टा फेल भएको। अमेरिकाको एमसिसी फेलै भएको पनि छैन। तर सबै चासो भनेको चाइना भयो। चाइना हान्ने कहाँबाट? नेपालबाट चाइना च्याउने। त्यसकारण उनीहरू नेपाल महत्त्वपूर्ण भयो सामरिक किसिमले। हिजो पनि नेपाली अङ्ग्रेजको लागि, पश्चिमाको लागि महत्त्वपूर्ण थियो। पृथ्वीनारायणका शाहका पाला पनि महत्त्वपूर्ण थियो व्यापारका लागि। पादरीहरूको यात्राको लागि, व्यापारका लागि तिब्बत महत्त्वपूर्ण थियो। नेपालको महत्त्व त्यति बेला पनि थियो। अहिले चीनमाथि कब्जा जमाउनको लागि नेपाल महत्त्वपूर्ण भएको छ। त्यसकारण अहिले हामी यो सामरिक बहुसंवेदनशील अवस्थामा छौँ। यस्तो बेलामा हामीले थोरै मात्रै कुटनीतिक खेलचक्राइ गऱ्यौँ भनेदेखि, थोरै अपरिपक्व पनि देखायौँ भनेदेखि राष्ट्रियता, अखण्डता सबै डुब्न सक्छ। त्यो एउटा अवस्था छ। अब अहिले मैले 2 मिनट बेसी दिएँ, 2 मिनटमा चीनले चाहिँ अहिले कता भूमि हडप भनेर अघिल्लो सरकारले, जुन बलियो सरकार थियो, बलियो सरकारले हेऱ्यो, वार्ता गर्यो, गठन गर्यो, हेऱ्यो, अब छैन भन्यो। 6 वर्षहरू हामी त्यसमा गयौँ। दोस्रो वर्षबाट सरकारले काम गर्नु पर्थ्यो। दोस्रो वर्षबाट खाकाको काम गर्न थाल्यो। तेस्रो वर्षबाट पस्यो, कहाँको वायु पस्यो, उत्तरी वायु पसेको कि दक्षिणी वायु पसेको, अनि भित्रै खलबल हलचल। तपाईँ हामीलाई थाहा छ, 1.5 वर्ष 2 वर्ष भए यो पार्टीभित्र हलचल चलेका। 2 वर्ष त हलचलमा मात्रै गयो। अनि देश कहाँबाट बन्छ? देश बन्न दिएन। देशी विदेशी तत्त्वहरू यहाँभित्र पसे र दिएनन्। त्यति बेला हामीले कुटनीतिक सिप हामीले कतै पुऱ्याएनौँ कि?
कति हामी त्योसँग सतर्क भएनौँ कि? कतै चलिरहेका कूटनीतिक चालप्रति हामी सजगता अपनाएनौँ कि? नअपनाएर कतै अहिले हामी यो अवस्थामा छैनौँ, यो पनि आत्मसमीक्षा गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। इन्डिया हाम्रो सिमाना हो। हामी यी दुईटाको बिचमा 1-1 अरब 1.5 अरब जनसङ्ख्या भएको बिचमा हामी 3 करोड नेपाली जनता छौँ हामी। र ल्यान्डको एरियाले हेर्नुहुन्छ भने पनि मैले यो स्लाइडबाट दिन्छु भनेर स्लाइड बनाएको थिएँ, स्लाइड नै प्रिन्ट गरेको छु, पेपर पनि हेरेर स्लाइड नै भयो। यहाँ यो पावर पोइन्ट कहिले अप्ठ्यारो भयो, मिलेन। र इन्डिया चाहिँ नेपालभन्दा 22 गुणा ठुलो छ, 22 गुणा ठुलो छ। चाइना चाहिँ नेपालभन्दा 65 गुणा ठुलो छ। जबकि नेपाल चीनको 95,96,960 स्क्वायर मिटर अनि इन्डियाको चाहिँ 32,87,263 स्क्वायर किलोमिटर मैले फेला पारेको डेटा। त्यसकारण 22 गुणा ठुलो इन्डिया छ, 65 गुणा 65वटा नेपाल अट्ने चाइना छ। यत्र देशका बिचमा हामी छौँ। र यहाँनिर चाहिँ हामीले सोच्नै पर्ने कुरा, अलिकति गम्भीर भएर सोच्नै पर्ने कुरा के छ भनेदेखि इन्डिया हाम्रो सिमाना त पर्यो, तर इन्डियाका रोटन लेक अफ इन्डिया भनेर तपाईँहरूले यो वेबसाइटमै हेर्नु होला। रोटन लेक अफ इन्डिया भनेर दुईटालाई भन्छ, त्यो भनेको युपी र बिहारलाई। उनीहरूले भन्छन् इन्डियाका कुहिएका खुट्टा भन्छन् ती दुईटा प्रान्तलाई। दुर्भाग्य नेपालको सिमाना तिनै प्रान्तसँग पर्छ, जोडिएको सिमाना। रोटीबेटी त्यही प्रान्तमा चल्छ, लेनदेन त्यही प्रान्तमा चल्छ। दक्षिणमा होइन, चेन्नाईमा होइन, मुम्बईमा होइन, चल्छ चाहिँ हाम्रो चाहिँ चल्ने भनेको दुईटा सिमाना तिनै हुन्। त्यसले गर्दा युपीको बोर्डर नै 651 किलोमिटर युपीको बोर्डर जोडिएको छ। युपीसँग नेपालको बोर्डर जोडिएको छ 651 किलोमिटर। र युपी भनेको भारतको चौथो ठुलो स्टेट हो। स्टेटमा 4th लार्जेस्ट स्टेट इन इन्डिया इन एरिया, चौथो। र त्यहाँको जनसङ्ख्या 23.5 करोड छ। एउटा प्रान्तको जनसङ्ख्या 23.5 करोड छ। हामी सिङ्गो देशको जनसङ्ख्या 3 करोड छ। अब यहाँ संवेदनशील हुनुपर्ने कुरा, रमेशजी यहीँ हुनुहुन्छ, संवेदनशील हुनुपर्ने कुरा के हो भन्दाखेरि 23.5 करोड जनसङ्ख्या भएको 651 किलोमिटर बोर्डर समथरबाग जोडिएको 23.5 करोड चाहिँ जनसङ्ख्या भएको हामी त्यो ठाउँसँग हामी रहेका छौँ, युपीसँग। अब यदि हामीले त्यहाँको 2% मात्रै खताखुत्रो गरेर नागरिकता बाँड्यो भने यो देश के हुन्छ? हामी के हुन्छ? हामी फिजी बन्छौँ। फिजी बनाउँदैछ भारतले, बनाउने योजना छ उसको। यो पनि कूटनीतिक ज्ञान र कूटनीतिक सेन्सिटिभिटीको कुरा हो, यो ख्याल गर्नुपर्ने कुरा हो। 23.5 करोड जनसङ्ख्या छ एउटा स्टेटमा। हाम्रो देशमा 7वटा टुक्रा पारेका छौँ। संघीयताबाट धेरै फल खाने भनेरै होला, संघीयताको फल पनि हामीले खाइरहेका छौँ। लुम्बिनीतिर खायौँ, कर्णालीतिर खायौँ, 1 नम्बरतिर खाँदैछौँ। तर अब खाँदै जाने हो संघीयताका फलहरू। नेपालमा आउने हो भने 1 लाख भयो, सबै गरेर 1,25,000 पर्ने मोटरसाइकल तपाईँ 3.5 लाख हाल्नुहुन्छ। 1,50,000 पर्नेमा 3.5 लाख हाल्यो भने 2 लाख रुपियाँ सरकारलाई कर तिर्नुहुन्छ। प्रत्येक वर्ष गएर तपाईँले के गर्नुहुन्छ? त्यसपछि गएर के गर्नुहुन्छ? प्रत्येक वर्ष कर तिर्नुहुन्छ। बाटो बनेन भने पनि बोल्नुहुन्न। न त त्यो कर तिरे बापत शिक्षा पाउनुहुन्छ, न त स्वास्थ्य पाउनुहुन्छ, न त रोजगार पाउनुहुन्छ। पानी पाइँदैन, बत्ती पाइँदैन, बाटो हिँड्न पाइँदैन, त कर केका लागि तिरिन्छ? छिमेकीले 500 रुपियाँ लग्यो भने घरमा माग्न जाने तपाईँको परम्परा नेपाली जनताको। यो राज्यले करोडौँ रुपियाँ तपाईँसँग कर लिँदाखेरि चुक्क नबोल्ने जनतालाई भेडा भन्छ। अब जनता उठ्न आवश्यक छ। हामी यसको विरुद्धमा छौँ। कति कर तिर्छौँ हामीले? प्रत्येक दिन जन्मदेखि मृत्युसम्म कर तिर्छौँ हामीले। तर त्यो करको कहिले पनि हामीले त्यसको रिटर्न पाउँदैनौँ, कहिले पनि त्यसको सुविधा पाउँदैनौँ। अनि भन्छौँ के? अनि त्यो कर कहाँ जाँदो रहेछ भनेपछि तपाईँले हेर्नु भएको छ, एउटा नेपाल सरकारको उपसचिवको गाडी हेर्नु भएको छ, प्राडो। एउटा सहसचिवको फर्च्युन। अस्ति त एउटाले रेन्ज रोभर र तपाईँको BMW चढ्दै थियो। बाइक यदि दिन्छ भने बुलेट चढ्छन्। एकैछिन सरकारी कार्यालयमा गएर हेरेर आउनुहोस् त, प्राडो जस्ता गाडीहरू थन्किएर बसेका छन्। जनताको कर त्यहाँ दुरुपयोग भएको छ। जनताको कर एउटा उपसचिवले तपाईँको लन्डनमा तपाईँको बिजनेस खोल्छ, त्यहाँ गएको छ। जनताको कर एउटा तपाईँको साधारण हिजोको झोला बोक्ने एउटा झोले कार्यकर्ता आज अरबपति बनेको छ। जनताको कर त्यहाँ लुटिएको छ। जनताको यो बाटो बनाउने प्रत्येक ठेकेदार मात्र होइन, प्रत्येक इन्जिनियर मोटाएको छ। महिनाको 30,000 तलब खाने इन्जिनियरले
वर्षको तपाईँको आम्दानीको स्रोत 4 करोडभन्दा बढी देखाउँछ। अस्ति मात्र एउटा नयाँ घटना आएको थियो। एउटा अधिकारीले त एकै दिनमा 75 लाख रुपियाँ घुस खाएर पक्राउ परेको छ। अब के गर्छ? 75 लाख घुस खान्छ, 7500 रुपियाँ तिरेर अदालतबाट छुट्छ। अनि यही देशको कानुनका आवश्यक छ। यो कानुनका दफा दफा च्यात्न आवश्यक छ यदि यो मुलुक साँच्चै बनाउने हो भने। तपाईँहरूले भोट दिनु। यहाँको सांसद सायद पूर्व आतङ्ककारी पम्फा नै छिन् जस्तो लाग्छ मलाई। किनभने राजालाई पनि पूर्व भन्छन्, हामी पनि आतङ्ककारीलाई पूर्व नै पूर्व आतङ्ककारी भन्छौँ। यसमा केही दुमती छैन। कहाँ छिन् भने तिनी? कता छिन्? गाउँमा आएकी तिन भने एमसिसी सही छ कि गलत छ भनेर भन्न पाउने तिनको अधिकार छ कि छैन? यो आमसभा हामीले होइन, पम्फा भुषालले गर्नुपर्ने आमसभा हो। उहाँ यहाँको सांसद हो, उहाँले बोल्नु पर्थ्यो कि यो सही छ कि गलत छ, जनता मलाई राय सल्लाह देऊ, म सदनमा गएर बोल्छु। अनि तपाईँले भोट पम्फा भुषाललाई एमसिसी पारित गर्नलाई हाले हो या होइन? होइन भने तपाईँको इच्छा विपरीत पम्फा भुषालले किन काम गरिराखेका छिन्? यो हामी त्यही भएर के कन्सेप्टमा काम गर्न छोड्दैछौँ भने रिकल भनेको जनताको विरुद्धमा यदि यिनले काम गरिन् भने यिनको सांसद पद खोज्ने कानुन बनाउनुपर्छ अनि खोज्नुपर्छ। यस्ता किसिमका कानुन यो देशमा आवश्यक छ। मुलुकमा हिंसा गर्छन् बडा गजबले, कानुन लाग्दैन। कस्तो अचम्मको देशमा हामी जन्मेछौँ भने, बडा अचम्मको देश हेर्नुहोस्। क्याम्पस टिम हुन्नलाई त्यहाँको विद्यार्थी सङ्गठनको फुच्चेले क्याम्पस टिम मेरो पार्टीको भनेर ल्याएर आउँछ है। न्यायाधीश पार्टीको, क्याम्पस टिम पार्टीको, प्रहरी पार्टीको, सिडिओ पार्टीको, अदालत पार्टीको। अनि साधारण जनताले पार्टी नसमाउने हो भने त सास फेर्न पनि अब गाह्रो भइसक्यो। यस्तो अवस्था बनाइसके। अझ त के भन्छ नि यो थाहा छ? लोकतन्त्र छ अरे, सांसदलाई सदनमा भोट जान जाँदाखेरि हाम्रो केन्द्रीय नेताको विरुद्धमा हालिस् भने तँलाई कारवाही गर्छौँ। यही हो लोकतन्त्र। जनताको बोल्ने अधिकार। अस्ति मात्रै एमसिसीका विरुद्धमा तिमीहरूले बोल्यौ, नरेन्द्र मोदीका विरुद्धमा बोल्यौ भने हामीले कारवाही गर्छौँ भनेर शेरबहादुर देवालले विज्ञप्ति निकाले। अनि यही हो लोकतन्त्र। अनि यो देश मोदीले आर्जिया हो भने, मोदीले आर्जिया, मोदीको विरोध गर्न नपाइने, त्यो भएको कारणले गर्दा हामी यसका विरुद्धमा छौँ। हामीले एमसिसीको विरोध किन गऱ्यौँ भन्दाखेरि तपाईँ सबै उपत्यकाबाट, तपाईँ त काठमाडौँ उपत्यकाभित्रै हुनुहुन्छ। यो उपत्यकाभित्र भएपछि तपाईँले बुझ्नुपर्छ एमसिसीमा हामीले विरोध चाहिँ किन गऱ्यौँ। कुनै एउटा यो दलको विरोध होइन, कुनै एउटा यो व्यक्तिको विरोध होइन। यो एमसिसीका दफा दफा हामीले पढेका छौँ। जस्तै 1 नम्बर दफामा के भन्छ भने एमसिसीमा कार्यरत कुनै पनि कर्मचारीले नेपालको कुनै पनि क्षेत्राधिकारभित्र बसेर, क्षेत्रफलभित्र बसेर हत्या, हिंसा, बलात्कार, मृत्यु सम्बन्धमा कस्तो किसिमका जघन्य अपराध यदि त्यसले गर्यो भने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई, चाहे त्यो अमेरिकाको सरकारी कर्मचारी होस्, चाहे त्यो एमसिसीको कर्मचारी, चाहे त्यो एमसिसीको भूतपूर्व कर्मचारी होस्, त्यसलाई नेपालको कानुन लाग्दैन भनेर दलाल ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गरेका छन्। अझ भन्छ नि म बिपीको कार्यकर्ता, थुइक्क भन्छौ, बिपी जिउँदै भइदिए भए गालामा थप्पड हान्थ्यो तिमीले। यस्तै हो, यसैका लागि हो। हामीले पढेका छौँ नि, भारत गएर आन्दोलन गर्दिन, अराष्ट्रिय हुन्छ भनेर यही देशमा आन्दोलन गर्ने किसनजीका कार्यकर्ता रे ज्ञानेन्द्र बहादुर कार्की। अनि अर्को कुरा के भनेको छ भने कुनै पनि बौद्धिक सम्पत्तिमाथि, उत्पादन र पुनः उत्पादन बौद्धिक सम्पत्तिमाथि अमेरिकाको पूर्ण अधिकार हुनेछ भने। बौद्धिक सम्पत्ति भनेको जस्तै उत्पादन र पुनः उत्पादन भनेको जस्तै यहाँनिर अहिले बाटो खन्यो भने यसमा कुनै खानी भेटियो, सुन भेटियो, युरेनियम भेटियो भने अब त्यो नेपालको होइन, अमेरिकाको हुन्छ अरे। देश हाम्रो, मुलुक हाम्रो, अनि अधिकार उसको। अनि अर्को कुरा, कुनै पनि बौद्धिक सम्पत्ति बन्यो, मानव भोलि त्यो परियोजनाभित्र काम गर्दाखेरि कुनै एउटा राम्रो ट्यालेन्टेड एउटा नयाँ शक्ति आयो भने त्यो शक्ति अब नेपालको होइन, अमेरिकाको। मुलुक हाम्रो, देश हाम्रो, माटो हाम्रो, अनि त्यसमा उत्पादन भएको अनाज अमेरिकाको। उदाहरणका लागि किसानको खेत छ, उब्जाउँछ किसानले, तर त्यो बाली चाहिँ अमेरिकालाई दिने। त्यसका विरुद्धमा हामीले यो आवाज उठाएका हौँ। यो सम्झौतामा लेखिएको छ। अर्को एउटा गजबको कुरा लेखिएको छ, एमसिसी सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएका खण्डमा एमसिसी सम्झौता लागू हुनेछ, नेपालको राष्ट्रिय कानुन तल पर्नेछ भने। उदाहरणका लागि अहिले नेपालको राष्ट्रिय कानुनले बलात्कार गर्न हुँदैन भन्छ। बलात्कार गरे भने फौजदारी कसुरमा मुद्दा चल्छ। हिंसा गर्न हुँदैन,
हिंसा गर्यो भने फौजदारी कसुरमा मुद्दा चल्छ भन्छ। भोलि एमसिसीको सम्झौतामा के लेखिएला भने अब लेखिसक्यो नि मृत्यु र हत्या सम्बन्धी अमेरिकनले आएर खुलमखुला गरे भनेपछि पनि कारबाही हुँदैन भनेको छ। अब भोलि यदि त्यस्तो अवस्था आयो भने नेपालको कानुन च्यात्ने, 59 अर्बमा देशलाई बेच्ने। 16 खर्बको बजेट छ, यो देश विकास भएको छैन। 52-62 अर्बको यान्सेलको मुद्दा आजसम्म जस्ताको तस्तै छ। 12 अर्ब 4Gमा घोटाला छ। 6.5 खर्ब रुपैयाँ तपाईँको आएर बेरुजो छ। झन्डै 32 अर्ब रुपैयाँ बिजुलीको उठाउन बाँकी छ। अनि 62 अर्ब 60 अर्ब 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने रतन्दो लागेका अन्धा यो देशका दलाललाई अब यो देशबाट नलगेर्दासम्म यो देश बच्दैन। हामी यसका लागि हामी हामीले कुनै मजाकमा अस्ति एउटा रमाइलो घटना भयो। हेर्नुहोस् है गाउँले दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई भन्छु, त्यो एकजना कुहिरे जस्तै देखिन्छ हेर्दाखेरि पनि। अब मलाई त तपाईँ पनि भन्न मन लाग्दैन, तनै भन्छौँ हामी, सबै जनताले भन्दा हुन्छ, हेर्दाखेरि कुहिरे जस्तै देखिने एकजना व्यक्ति छन् नेपालमा। सोटुक्क देउवाले यस्तो खल्तीमा हालेर ल्याए, राति कानेर शपथ खुवाए, त्यो कुनै हामीले पनि देखेनौँ, जनताले पनि देखेनन्, कसैले देखेनन्। कहीँ भिडियो पनि देखाएको छैन। परराष्ट्र मन्त्रीको शपथ खुवाए, शपथ खाएको 10 घन्टा भएको छैन अमेरिका उड्यो त्यो मान्छे है। मलाई त शङ्का छ त्यो मान्छे नेपाली हो कि होइन भनेर, शङ्का छ। अमेरिका उड्यो अनि नेपालको राष्ट्रिय पोसाक छ, दौरा सुरुवाल छ, कोट छ, मन्त्री भएको बेला। यदि दौरा सुरुवाललाई कोट छैन भने नेवारहरूको, नेपाल भाषाको नेवारी वेशभूषा छ, लिम्बूहरूको वेशभूषा छ, मगरहरूको वेशभूषा छ, तराईमा बसेका हाम्रा दाजुभाइहरूको, मिथिला कोचिलाहरूको आफ्नो वेशभूषा छ। त्यो वेशभूषा प्रयोग गरेर आमसभामा जानुपर्ने नेपालको मन्त्री भए त जानु पर्यो नि। त्यो पनि परराष्ट्र मन्त्री टक्क टाइगर सुट लगाएर कुहिरे बनेर दलाल होइन मञ्चमा जान्छन्। एमसिसी हामी लागू गर्छौँ भन्छन्। अमेरिकाको न्युयोर्कमा बसेर म यहीँनिर नारायण खड्कालाई चेतावनी दिन चाहन्छु, छिटो नेपाल आउनुहोस्। यदि दम छ भने खुल्ला मञ्चमा एमसिसी चाहिन्छ भनेर देख्नुहोस्, जनताले त्यहीँ टुक्रा टुक्रा पार्छन्। त्यो अमेरिकामा गएर फुक्ने होइन। यो फिर्ता लगा। अर्को कुरा झुट बोलेछन्, नेपालमा दण्ड व्यवस्थापन भयो भनेछन्। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता यदि यो देशमा लागू भयो भने आज तपाईँलाई नर्मल लाग्छ, किनभने 2011 तपाईँलाई धेरै कम मान्छेलाई थाहा छ, यो हामीलाई पनि थाहा थियो। 2011 सालदेखि 2017 सालसम्म त्यतिकै थन्किएको होइन, तल्लो स्तरमा आयो, त्यहाँ सम्झौता भयो, माथि आयो सम्झौता भयो। पहिला त्यही एमसिसीको परियोजनामा सम्झौता भयो, जलविद्युतमा सम्झौता भयो, त्यसपछि यातायातमा सम्झौता भयो, तपाईँको विभागमा आयो, विभागमा आएपछि त मन्त्रालयमा आयो, मन्त्रालयमा आएपछि मन्त्री परिषदमा गयो। सबै काम 2017सम्म भइसक्यो रहेछ। 2017मा सम्झौता गरेर कन्साइनमेन्ट गरेर साइन पनि गरिसके। अझै नेपाली जनतालाई थाहा थिएन। पोहोर सालको मङ्सिरमा नेपाली जनतालाई थाहा भएको। सबै लुकाएर राखे। के गरे? मिडिया भनेका दलाल मिडियालाई पैसा दिएर यो नलेखै एमसिसीको बारे चुप्प लाएर बस। यतापट्टि नागरिक समाज दिउँसो औँला ठडाउने, बेलुका गएर दारू खाने, अनि अमेरिकन दलाल नागरिक समाज बाँच्छन् जसका छोराछोरी एकजना पनि नेपालमा बस्दैनन्, सबै युरोप र अमेरिकामा बस्छन्। यो देशको धर्म संस्कृति बेचुवाहरू हुन् तिनीहरू। अनि त्यसपछि गइसके पछाडि अब राजनीतिक पार्टीमा त के भनेको छ, एमसिसीको यहाँ मात्रै उच्चारण गर्न भाइ तँलाई त म कारबाही गर्छु भनेको छ। बिचरा कार्यकर्ता थप काँपेर एमसिसी भन्नु न, मोहन भन्दा पनि त्यसले एमसिसी सुन्ला भनेर मोहनको नाम पनि परिवर्तन गरिसक्यो त्यो बिचरा कार्यकर्ताले। काँपिराखेको छ एमसिसी बोल्नु। यसलाई भन्छ डरफोक, यसलाई भन्छ दास। दासत्व के हो भनेपछि यही हो दासत्व, यसलाई भन्छन् दास। आज केपी ओलीका दास, शेरबहादुर देउवाका दास र प्रचण्डका दास। प्रचण्डका दास त बडा गजबका दास छन्। प्रचण्डको दिशालाई पनि सुन भनिदिन्छन् तिनीहरूले। त्यसमा त केही पनि हाम्रो आपत्ति नै छैन, किनकि आँखा बन्द छ, कान बन्द छ, पट्टी बन्द छ। ज्यानै फाले भनेपछि त त्यो सुन भन्नु सामान्य कुरै होइन। एकछिन गएर भिडियो हेर्नु होला, हाम्रो महामहिमै भने अनन्तजीको। रुकुम रोल्पाका जनतालाई टाउकोमा हतियार बोकाएर डाङ्गोली ठोकाएर हजारौँ मान्छे मारे। स्वास्थ्य शिक्षा निःशुल्क गर्छौँ भने तपाईँ हामीलाई जन्डिस भयो भने के गर्छौँ हामी? कि त आयुर्वेदिक औषधि खान्छौँ, कि त नजिकैको स्वास्थ्य उपचार केन्द्रमा जान्छौँ। जन्डिस भएपछि थाइल्यान्ड गइरहेछन् क्रान्तिकारी नेताहरू कट्टै। यिनलाई काठमा बन्दुक हाल्ने त्यहाँ आज कार्यकर्ता कहाँ बस्या होलान्, कुन ठाउँमा होलान् जस्तो लाग्छ मलाई। अब हेर्नुहोस्, यी नेताहरूलाई देश किन चाहिँदैन भन्दाखेरि हेर्नुहोस्, नेपालका झन्डै तपाईँको नेपालका सबै शीर्ष नेताका सन्तानहरू कोही पनि नेपालमा छैनन्, सबै विदेशमा छन्। शेरबहादुर देउवाजीको छोरो अमेरिकामा,
श्रीमती नेपालमा एजुकेसन बिजनेस शिक्षामा लगानी गरेर जनताका सरसरी ठग्दै कमाइरहेछन्। केपी ओलीज्यूका सन्तानै छैनन्, अब के आवश्यकता। माधव नेपालका विदेशमै हुँदा हुँदा माओवादीका 2 अमेरिकन साम्राज्यवाद भन्दै जनतालाई गोली खुवाउने अहिलेका अर्थमन्त्री र हाम्रो देवेन्द्र पौडेलका छोरीहरू अमेरिकामा मस्ती गरिरहेछन्, दारू पार्टी गरिराखेका छन्। अस्ति भिडियो आएको थियो, सबै अमेरिकामा। अनि हेर्छु यिनीहरूका छोराछोरीले पनि ग्रिन कार्ड लगिसके, बाबामालाई चट्ट तानेर सेटलमेन्ट गरिहाल्छन्। यो देश यदि बिग्रियो भने तपाईँलाई उदाहरण दिन चाहन्छु, आज युट्युबमा जानुहोस्, अमेरिकन सेनाले अफगानिस्तानमा आक्रमण गरेको अफगानी नागरिकको हत्या भनेर युट्युबमा खोज्नुहोस्। एउटा गाउँमा भेडा बाख्रा चराइरहेको अफगानी नागरिकलाई अमेरिकनले हतकडी हारेर लात्तीले कुट्छ। तर त्यो देशमा यही शेरबहादुर देउवा, यही प्रचण्ड र यही माधव नेपाल र केपी ओली जस्ता अशरफ घानी, हमिद कारजाईहरू थिए त्यो देशमा। र अस्ति एक दिन भिडियो हेर्नुभयो तपाईँले, अफगानिस्तानको पूर्व रक्षा मन्त्री अस्ट्रेलियामा बर्गर बेच्दैछ नि। जब तिम्रो देशमा अमेरिकनलाई ल्यायौ, देश विकास हुन्छ भनेर दलालहरूको बर्गर नबेचेर अब त तिमीले जुत्ता पालिस गर्नुपर्ने हो अस्ट्रेलियामा गएर। यो हालत हुन्छ पनि यहाँ के जान्छ। अशरफ घानीले के गर्नुभयो, 4वटा हेलिकप्टरमा पैसा लगेर विदेश भाग्दियो। हमिद कारजाई आज पनि मोज गरिराखेको छ। मर्यो को? तपाईँ हामी जस्तै गाउँको किसान मर्यो। झन्डै 10 लाख मान्छेले ज्यान गुमाए, झन्डै 10 लाख मान्छेले ज्यान गुमाए। 20 खर्ब रुपैयाँ खर्च गर्यो अमेरिकाले। आज पनि अफगानिस्तान जस्ताको तस्तै छ। विश्वको सबभन्दा गरिब देश पर्छ। 20 खर्बमा देश बनेन भने 59 अर्बमा देश बन्छ भन्ने यी दलालहरू कस्ता दिमागदार दलाल हुन्। यिनका विरुद्धमा उठ्नुहोस् तपाईँलाई। भोलि यो गाउँको चौतारो रहँदैन, तपाईँका खेतबारीमा रगतका लास हुनेछन्। उदाहरणका लागि यदि दिने हो भने जहाँ अमेरिका छिर्यो त्यहाँ तपाईँको मान्छेको मृत्यु भएको छ। उदाहरणका लागि लिबिया, विश्वको सबभन्दा धनी देश पर्थ्यो लिबिया। G7, G20, G10 भन्छ। तिनी देशका सहभागीमा लिबियाको पूर्व राष्ट्रपति कर्नेल मोहम्मद गद्दाफी भाषण गर्न गएको छ। तपाईँले एकछिन युट्युबमा भिडियो हेर्नुहोस्। अहिले चेतना त आयो, कस्तो किसिमको चेतना आयो भने युट्युबमा नाङ्गो नाच मात्रै हेर्ने चेतना आयो। त्यसलाई प्रयोग गर्नुहोस् सही ठाउँमा, एकछिन हेर्नुहोस्। विश्वको धनी देश लिबिया झन्डै अहिले 7 वर्षपछि 55 लाख मान्छे शरणार्थी भएर अर्काको देशमा छन्। शिक्षा निःशुल्क थियो, स्वास्थ्य निःशुल्क थियो। अमेरिका छिर्यो, त्यहाँका जनताहरूलाई दिमागमा भुट्यो। अनि यो कर्नेल मोहम्मद गद्दाफीका विरुद्धमा आन्दोलन गर भन्यो। सुरुङ मुनि लगेको गद्दाफीलाई मार्यो। जनता बडा खुसी भयो त्यतिखेर, वाह वाह गद्दाफी मार्यौँ भने। आज शिक्षा छैन, स्वास्थ्य छैन, भोकमरी छ। तिनै लिबियन नागरिकहरूका दिदीबहिनीलाई अमेरिकन सेनाले बलात्कार गर्छ। लिबियाको तेल कब्जा गरेर अमेरिका धनी बनेको छ। हालत के बनाएको छ, नेपाल पनि त्यही हुन्छ भोलि यदि आयो भने। आज सामान्य कुरा छैन यो। तपाईँलाई जति यो मजाक लाग्छ, यो मजाक होइन। यो सामान्य कुरा पटक्कै छैन। भन्छन् कसैले, मेरो त फुर्सद छैन, के गर्ने, किन मैले एमसिसीको विरुद्धमा बोल्ने। जुन दिन फुर्सद र जुन दिन एमसिसी लागू हुन्छ, जुन दिन बुट बजारिन्छ, त्यो दिन रोएर रुन पाइँदैन, हाँसेर हाँस्न पाइँदैन। दिन बितिसकेको हुन्छ। आज दिनभरि काम गऱ्यो भने हो, नत्र भने सूर्य अस्त आउँछ। यो समय बर्बाद भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी अर्को हेर्नु, सोमालियामा के गर्यो? नेपालको जस्तै गर्यो अमेरिकाले, केही पनि गरेन। गर्यो के? एउटा काम गर्यो, धर्मका नाममा मिसनरी चलायो, जस्तो अहिले नेपालमा चलाइराखेको छ। कहाँबाट आउँछ? यिनीहरूलाई होस्टेलमा बस्नु थिए। कहाँबाट आउँछ? त्यो होस्टेलमा लिन्छ नि, टक्क होस्टेलमा बसेर आउँछ। धर्म चेन्ज गर्ने बित्तिकै होस्टेलमा निःशुल्क पढ्न पाइन्छ, निःशुल्क खान पाइन्छ है। त्यो विदेशी डोनेसन हो। होस्टेलमा राख्ने, गरिबका छोराछोरीको दिमाग भर्ने। अस्ति एक दिन मैले एउटा कुरा के भोग्यो भने, हामी गोदावरीमा नेपालको नयाँ वर्ष मनाउन गएका थियौँ। हाम्रो वैशाख 1 गते त्यहाँ एकजना त्यही होस्टेलमै राख्ने मिसनरीको मालिकले के भन्यो त्यहाँका बच्चा बच्चीलाई भने, यो हाम्रो पर्व होइन, हाम्रो नयाँ वर्ष होइन, केटा भित्र जाऊ भनेर थुन्यो। यसरी यो राष्ट्रियतालाई प्रत्येक दिन यिनीहरूले यो देशका विरुद्धमा आतङ्ककारी जन्माउँदैछन् यी धर्मका नाममा। यो अमेरिकाको फन्ड हो। यस्तै गर्यो। सोमालियाका नागरिकहरू के भए? खुसी भए, पैसा पाइहाल्छ। के भयो? खुसी भए, गए। जब अमेरिकाले आफ्नो इन्ट्रेस्ट पुरा गर्नका लागि के गर्यो?
दण्ड गरायो। 2 दिनमा 15 लाख मान्छे मारिए। सोमालिया तहस नहस भयो र आज पनि सोमालियाका जनताको जहाँ हिजो तपाईँको फर्सी काउली फल्ने बारीमा आज गोलीका खोका भेटिन्छन्, सोमालिया जिउको तिउ त्यहीँ छ, भर्खर भर्खर उठ्न खोज्दैछ। भोलि नेपालको हालत पनि त्यही हुन्छ। त्यतिखेर रुनु सिवाहरूको विकल्प त आउँदैन। जहाँ अमेरिका छिर्यो त्यो देश हाम्रो देश। किन अमेरिका नेपालमा छिर्न खोज्दैछ भन्दाखेरि ठुलो कारण छ। हामी विश्वको यस्तो सुन्दर देशमा बस्छौँ जो अमेरिकाका हरेक सहरभन्दा सुन्दर छ। हो, हामीले यसलाई बनाउन सकेनौँ, हाम्रा नेताहरूले यसलाई बनाउन सकेनन्। तर प्राकृतिक सुन्दरता हेर्नुहोस् त, विश्वमा कुन ठाउँमा छ? हिमाल, पहाड, तराई छ। प्रत्येक 20 किलोमिटर तलमाथि जाने भने हावा र पानी फरक हुन्छ। आज हिमालमा अहिले तपाईँको तराईमा नफल्ने आलु बर्खामा हिमालमा फल्छ, बर्खामा हिउँदमा हिमालमा नफल्ने आलु बर्खामा तराईमा फल्छ। हामी यस्तो प्राकृतिक स्रोतमा 83,000 किलोमेगावाट बिजुलीको क्षमता, ऊर्जाको शक्ति, झन्डै 25,000 क्विन्टल टन युरेनियम भएको देश, झन्डै सुनखानी आजसम्म प्रयोग नगरेको देश, आजसम्म तपाईँको तेलखानी प्रयोग नगरेको देश, आजसम्म एउटा आलुको चानालाई काटेर सगरमाथाको फेददेखि लगेर तराईका बोर्डरसम्म फाल्ने हो भने तपाईँले गोडमेल नगरे पनि त्यो आलु फल्छ। त्यस्तो देश हो यो देश देउताको भूमि हो, यो देश देवभूमि हो। यो देश तपाईँलाई उपचार चाहिँदैन। तपाईँको घरमा चोट लाग्यो भने घरमा उम्रेको झारलाई निचोरेर लाउनु भने तपाईँको चोट सन्चाउने देश। यो जडीबुटीको खानी, विश्वको अपरम्पार देश, भगवान शिवको आराधनाको देश, गौतम बुद्ध जन्मेको शान्तिको देश, विश्वको देवभूमि यो देश हो। यो देशमाथि के गर्न खोज्दैछ भने उत्तरमा चाइना, दक्षिणमा भारत। विश्वमा 7 अरब जनसङ्ख्या छ। 7 अरबको झन्डै 4 अरब 25 करोड जनसङ्ख्या हाम्रो साउथ एसियामा बस्छ, 8वटा देशमा बस्छ। विश्वको उदाउँदै गरेको चाइना र उदाउँदै गरेको भारतले एउटा नयाँ कन्सेप्ट अहिले ल्याएको छ, BRI भन्छ। त्यो कन्सेप्ट अन्तर्गत जाने हो भने एउटा सडक, 6 लेनको सडक, कर्णाली करिडोर हुँदै हुम्ला कालीकोट जुम्ला, हुम्ला कालीकोट मुगु र दैलेख अछाम हुँदै इन्डिया जोड्ने एउटा सडक। यही अगाडिको रसुवागढी हुँदै धादिङबाट त्यो तलतिर गएर तपाईँको आएर सुनौल जोड्ने एउटा सडक, तपाईँको ताप्लेजुङ हुँदै इन्डिया जोड्ने। 6 किसिमका ठुला, 6 लेनका 3वटा ठुला सडक बन्दैछन्। ती सडकमा भारत र चाइनाले एक अर्कासँग तपाईँको व्यापार गर्छन्। नेपालले सिङ्गापुर जस्तै त्यही बीच बाटोमा बठाएर यदि कर उठायो भने नेपालको झन्डै 57 खर्ब रुपैयाँभन्दा बढी कर त्यहाँबाट उठाउन सकिन्छ। अनि ती दुईवटा देश एक हुने बित्तिकै एसिया युरोपभन्दा विकसित हुन्छ, अमेरिकाभन्दा विकसित हुन्छ। अनि अहिले जसरी हामी नेपालीहरू पासपोर्ट र भिजा लगाएर युरोप र अमेरिका जाँदैछौँ, अबको 25-30 वर्ष पछाडि अमेरिकन र कुइरेहरू, युरोपियनहरू पासपोर्ट र भिसा लगाएर नेपाल र भारत आउनुपर्ने अवस्था हुनसक्छ। यो कुरालाई रोक्नका लागि नेपाललाई उचाल्नुपर्छ र यी दुईवटा देशलाई एक हुन दिनु हुँदैन। यहाँ जहिले पनि हिंसा मच्चाइराख्नुपर्छ, जहिले पनि आतङ्क मच्चाइराख्नुपर्छ, जहिले पनि अमेरिकाको प्रेजेन्टेसन भइराख्नुपर्छ भनेर एमसिसी ल्याएको। एमसिसी अमेरिका छिर्ने एउटा बाटो, अरू केही पनि होइन। त्यही भएर हामीले यसको विरोध गरेँ। सानो उद्देश्यका साथ नै भएको छ। उदाहरणका लागि सामान्य रूपमा तपाईँ जानु पर्दैन, यो मैले सरल भाषामा भन्दैछु। तपाईँले एकजना कोही व्यक्तिलाई 10 लाख रुपैयाँ दिनुभयो, त्यो ब्याज पनि लिनुहुन्न, त्यो पैसा निःशुल्क दिएको। त्यो मान्छेले म पैसा लिदिनँ भन्यो, अनि तपाईँ जानुहुन्छ भाइ पैसा लेन भन्नुहुन्छ। तपाईँको कुनै न कुनै हिडन इन्ट्रेस्ट, यानि कि भित्री गुप्त रूपमा तपाईँको कुनै न कुनै स्वार्थ छ। त्यही भएर त्यो मान्छेलाई पैसा ले भन्नुहुन्छ। अमेरिका कि दलाल फत्तिमा सुमारले अस्ति के गरी नेपालमा आई 59 अर्ब निःशुल्क दिन्छौँ रे, पैसा लगिनुहोस् भने पक भरे। निःशुल्क पैसा कसैले दिन्छ? यो देश बर्बाद गर्ने पैसा, यसको हामीले विरोध गर्नुपर्छ र यसका विरुद्धमा उठ्नुपर्छ भन्ने हामी लागेका छौँ। यो कुनै सामान्य कुरा छैन। हामीले यसलाई जरैबाट निहालेका छौँ। आद्दाले भन्ने गरे, यसलाई के भन्ने गरे, अङ्ग्रेजी बुझ्दैनन् यिनीहरू, त्यही भएर यिनीहरू विरोध गरिरहेछन् भने क्या अस्ति 1-2 जनाले। ती कुइरेहरू जो नेपालको नागरिकता पनि छैन, तिनीहरू अमेरिकन ग्रिन कार्ड होल्डर भइसके। यो सम्झौता अङ्ग्रेजीमा मात्रै छैन, यो नेपाली र अङ्ग्रेजी दुईटै भाषामा गरिएको छ। अङ्ग्रेजीमा 73 पृष्ठ लामो छ,
नेपालीमा 77 पृष्ठ लामो छ। त्यो सम्झौताका प्रत्येक दफा नेपाली भाषामा लेखिएका छन्। त्यो नेपाली भाषामा तपाईँले अहिले गएर सामाजिक सञ्जालमा एमसिसी सम्झौता भनेर हान्नुभयो त्यो एउटा तपाईँको PDF फाइल आउँछ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पढ्न सक्नुहुन्छ। तपाईँले जति पढ्नुभयो त्यति तपाईँको रगत उम्लिन्छ, जति पढ्यो त्यति रगत उम्लिने सम्झौता छ। त्यही भएर त्यो भन्ने ती दलालहरूलाई मेरो आग्रह छ, म नेपालको माटोमा जन्मेको हुँ, नेपाली भूमिमा जन्मेको हुँ, हामी यही देशको धर्म संस्कृति परम्परा र यही देशको भाषा बोल्छौँ, अङ्ग्रेजी बोल्दैनौँ। यदि तिम्रो टाउको दुख्छ भने भित्तामा गएर ठोकिया, हामीलाई केही पनि हुनेवाला छैन, हामी यही देशको भाषा बोल्छौँ। बडा गजबको सिस्टम आएको छ। नेपाली बोल्यो भने पाखे भन्ने रे, कस्तो गवार रहेछ भन्ने रे, ठुटे इङ्ग्लिस बोल्यो भने त्यो बुद्धिजीवी ठहरिने रे। त्यसको उदाहरणमा मातृगादा पनि परे, हुलुलुलुलु गरी बोल्दै थिए, तिनलाई इङ्ग्लिसमा नबोली नहुने थियो होइन, बोल्दै थिए वाट इज दिस के गर्दै थिए त्यहाँ होइन। मैले त्यो नेपालीमा बोल्न पर्थ्यो नि। भारतको प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घमा गएर हिन्दीमा बोल्छ, रसियाको राष्ट्रपति व्लादिमिर पुटिन विश्वकप गरेर रसियनमा बोल्छ, जर्मन चान्सलर एन्जेला मर्केल अहिलेसम्म कहीँ पनि इङ्ग्लिस बोल्दैनन्। अनि नेपालका नेताहरूलाई इङ्ग्लिस नेपाली बोल्न लाज लाग्छ। यो नेपाली भाषा हामी बोल्छौँ, हामी कहिल्यै लाज मान्दैनौँ। भोलि यदि नेपालमा कोही प्रतिनिधित्व संयुक्त राष्ट्रमा गर्छ भने नेपालीमा बोल्छ, जस्तै राजा महेन्द्रले अमेरिकामा नेपालीमा भाषण गरेको अहिले पनि भिडियो पाइन्छ। यो हो नेपालीको हाम्रो भाषा, चिनाउनुपर्छ। हामी त्यही भएर हामी हिन्दीमा इङ्ग्लिसमा बोल्दैनौँ, जीवनकालभरि इङ्ग्लिसमा बोल्दैनौँ। यदि हामी पनि कहीँ विदेश गयौँ भने नेपालीमै बोल्छौँ। जसरी तिनीहरूले आज हामीलाई इङ्ग्लिस बोल्न बाध्य पारेका छन्, त्यस्तै हामी तिनीहरूलाई नेपाली बोल्न बाध्य पार्छौँ। हामी कति कमाइ हुन्छ थाहा छ यो भाषामा? अमेरिकाले 2 अर्ब रुपियाँ नेपालमा लगानी गर्छ, अनि पत्रिकामा यत्रो फोटो आउँछ के भने 2 अर्ब रुपियाँ अनुदान भन्नुहुन्छ। अमेरिकन एम्बेसीको अस्तिको एक दिन रिपोर्ट हेर्नुहोस्, झन्डै यो वर्ष मात्रै अमेरिका जान पाऊँ भनेर हाम्रा नेपालका नवजवान अमेरिकन दलालहरूले जो नेपालमा केही पनि देख्दैनन्, किनभने शिक्षै तपाईँले त्यो पढाएको छ नि। 2 क्लासदेखि बोर्डिङ पढाउन थाल्छ, पृथ्वीनारायणको ठाउँमा अब्राहम लिङ्कन सही भन्न थाल्छ। त्यसरी पढाइएको छ नि त। यहाँको भक्ति थापा र वीर बलभद्र कुँवरको कथा पढाइँदैन, अनि कसको कडा कथा पढाइन्छ, कहिले त्यो अर्को सम्राट के भनेर पढाउँछ, लुई चौथौँ लुई पाँचौँ भनेर पढाउँछ। अनि त्यो मान्छे नेपाली हुन्छ। यो शिक्षा नीति व्यापक परिवर्तन गर्न आवश्यक छ। यो शिक्षा विश्वको एउटा भकमपुसे शिक्षा हो नेपालको। कस्तो शिक्षा? तपाईँका छोराछोरीलाई मानव उदाहरणको लागि तपाईँले पढाउनु हो, 5 वर्षको हुँदादेखि 27 वर्षको हुँदासम्म पढाउनुहुन्छ, डिग्री गरेर घरमा आउँछ, अनि के गर्छ? बाबु तिमीले जागिर पनि नखाऊ, किनकि अर्काले बनाएको जागिर हो। तिमीले म पैसा पनि दिँदैन, किनकि तिमीलाई पढाइसकेँ। तिमीले आज 27 वर्षसम्म जे कुरा पढ्यौ किताबमा त्यही अनुसार तिमी व्यवहार चलाऊ भन, तपाईँको छोरो छोरी भोकै मर्छ। यो किसिमको शिक्षा यो देशमा छ। अनि मान्छे बेरोजगार, केही पनि सोच्दैन, यो देशमा त केही पनि हुँदैन भन्ने कन्सेप्ट छ। यो नेपाल भन्ने देश हो, देउताको भूमि हो। यो देशमा धेरै हुन्छ, यही देशमा बसेर गर्नुपर्छ, यही देशमा बस्नुपर्छ। अनि त्यो किसिमको शिक्षा नीतिले गर्दाखेरि के गरिदिएछ भने आज 5 लाख मान्छेले आवेदन दिए, $315 लिन्छ एउटा आवेदन बराबर, झन्डै 22 अर्ब रुपियाँ त अङ्ग्रेजी भाषा पढ्नका लागि मात्र फिस लिन्छ। अनि दिन्छ कति? 2 अर्ब, 20 अर्ब के नेपालीबाटै कमाएर खान्छ। अनि पत्रिकाका दलालहरूले के लेख्छन्? अमेरिकाले अनुदान दियो। कस्तोसम्म भन्न भ्यायो भने अस्ति 1-2 जना केही दलालहरूले अमेरिकाले युएसआइडीबाट फन्ड दिएन भने त नेपाल भोकभोकै मर्छ अरे। संसारमा कुन देश त्यस्तो छ, कुन व्यक्ति त्यस्तो छ जो व्यक्ति मागेर धनी बनेको छ? नेपाल मागेर धनी बन्दैन, स्वाभिमानी बनेर बन्छ। हामी स्वाभिमान गर्छौँ, पौरख गर्छौँ, यही देशमा गर्छौँ जे गरे पनि। अब त्यो भएको कारणले हामीले एमसिसीको विरुद्धमा गऱ्यौँ। यो एमसिसी भनेको जति तपाईँलाई बुझ्नुहुन्छ त्यति राष्ट्रघाती छ। यसका विरुद्धमा उड्नुहोस्, पार्टी दलभन्दा माथि उड्नुहोस्। यदि अहिले पनि तपाईँले आफ्ना पार्टीका नेताहरूलाई सिरोपण गर्नुभयो भने भोलि तपाईँका छोरीचेली बलात्कृत भयो भने केपी ओलीले बचाउँदैन साथीहरू। भोलि तपाईँको छोराको हत्या भयो भने शेरबहादुर देउवा आउँदैन। शेरबहादुर देउवा त आज कि भोलि 75 पुगिसके, 10 वर्षमा हामीलाई धेरै बाँच्यो भने
भर्खरका 18-19 वर्षको बच्चाको जीवन बर्बाद गर्न पाइन्छ? त्यो पाइँदैन। युवा साथीहरूलाई यो देशको भविष्यका लागि हामी एमसिसीका विरुद्धमा छौँ। त्यो भएको कारणले एमसिसी राष्ट्रघाती छ। तपाईँले पढ्नुहोस्, बुझ्नुहोस् र छलफल गर्नुहोस्। र अहिलेका नेताहरूलाई मेरो आग्रह के छ भने हामीले धेरै बहस गऱ्यौँ। तपाईँले बहस कतिले हेर्नु भएको छ? हामीले राष्ट्रिय टेलिभिजनमा पनि बहस गऱ्यौँ। काङ्ग्रेसका पूर्व मन्त्रीहरू, एमालेका पूर्व मन्त्रीहरू, अहिलेका सांसदहरूसँग बहस गऱ्यौँ। तर त्यो 6.8 को बुँदा पढ्न कोही पनि मान्दैन। अस्तिको बहसमा मैले प्रत्येक बहसमा भन्छु यो 6.8 को बुँदा पढ्नुहोस् मात्रै, फैसला जनताले गर्छ। अनि के गर्छन्? पढ्दैन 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 भन्छ। अनि ती दलालहरूलाई यो देश बेच्ने अधिकार छ? छैन। यदि यो साँच्चै एमसिसी सही छ कि गलत छ भनेर शेरबहादुर देउवा प्रचण्ड र केपी ओलीले नाटक होइन खुल्ला मञ्चमा आमसभा गरेर 77 पृष्ठ लामो सम्झौता पढ, फैसला नेपाली जनताले गर्छन्। होइन भने घरमा बसेर